जोहाङ जुनिया चिप्पानी अनि ग्वागा खारीकोट सम्मका मान्छेहरूले सपिङ गर्ने ठाउँ यो गल्ली खोला एरिया यहाँबाट चाहिँ स्कुलतिर जाने बाटो अनि यो घन्डाईको पसल अनि त्यो गल्ली खोलामा पुरानो पानी खाने इनार अनि यो खोला अनि यसपछि यो चाहिँ नेवार टोला पहिलाको नेवार टोलाको बाटो जाने म आज यो पुरानो बाटो जाँदैछु यो चाहिँ स्पेसली पहिला चाहिँ चौ डगुम चम्ला गइरहेको मान्छेहरू यही बाटो हिँड्ने चलन थियो पहिला एकदमै बाक्लो भिड हुने चलन अनि यहाँ चाहिँ पसलहरू थिए अहिले माथितिर मोटर बाटो खुलेपछि सबै मान्छेहरू मोटर बाटो हिँड्ने भएको हुनाले यतातिर चाहिँ सुनसान छ अहिले खासै मान्छेहरू हिँड्नुहुन्न यो बाटो सबै सुनसान सुनसान जस्तो छ नमस्ते बाजे सन्चै हुनुहुन्छ अनि यो बाटो चाहिँ पुरानो बाटो यहाँ एउटा ठुलो घर थियो त्यो घर पनि अब अहिले त्यो जग मात्र रहेको छ अनि यतातिर अलिअलि बसोबास छ मान्छेको यो एरिया बजार एरिया हो पहिलाको नेवार टोल एरिया नेवार टोल अनि यहाँ पसलहरू थिए यो ठुलो पसल थियो यसमा सम्भवतः मलाई लाग्छ गुल्मीको भार्सेको सबैभन्दा ठुलो पसल र जोहाङ जुनिया चिप्पानी अनि ग्वागा खारीकोटसम्मका मान्छेहरूले सपिङ गर्ने ठाउँ यो ठाउँ अनि यो पसल चाहिँ अहिले सुनसान छ ल यो बसाइसराईको कारणले गर्दातिर यो एरियाहरू सुनसान छ यसरी ताला लगाइएको छ यहाँ त्यसपछि पनि यहाँ घरको मान्छे बसाइसराई गरेर गए पनि यहाँ अर्को पसल पनि थियो तर पनि त्यो पसल पनि बन्द भएको अवस्था छ अहिले यो एरियामा किन म आज यो बाटो हिँडेँ भनेपछि हामी केटाकेटी हुने बेलामा यो बाटो निकै नै हिँडिने बाटो अहिले चाहिँ यस्तो सुनसान छ हेर्नुहोस् पसलहरू पनि उतै सुवाखोलातिर सरेको छ यो बाटो चाहिँ अहिले सुनसान सुनसान अवस्था रहेको छ प्रायः जस्तो मान्छेहरू बसाइसराई गरेर तराई काठमाडौँ लगायतका ठाउँहरूमा अलिकति धेरै मान्छेहरू विदेशतिर पनि बसोबास गर्ने भएको हुनाले अहिले यो एरिया चाहिँ अलिकति सुनसान जस्तो लागेको छ यो मकै छरेपछिको रबटको एरियामा मकै छर्ने काम पनि चलिरहेको छ अहिले गोरुले मकै छर्ने चलन चाहिँ रहेन रहेछ अहिले चाहिँ ट्र्याक्टरबाट चाहिँ मकै छर्ने कार्यक्रम चलिरहेको छ यस ठाउँमा चाहिँ एउटा ठुलो घर थियो त्यो घर कम्प्लिटली अहिले खाली छ यस ठाउँ यहाँ एउटा नेवार समुदायकै एउटा घर थियो यहाँ त्यो घर छैन अहिले देख्न सकिँदैन अहिले यो खोलामा एउटा नयाँ घर चिटिक्क परेको नयाँ घर बनेको रहेछ यस मलाई लाग्छ यो बिसुन दाईको घर हुनुपर्छ यो चाहिँ डगुम चम्ला गाइरा सिरेनी अनि बुकेनी लगायतका ठाउँहरूबाट प्रायः जसो सपिङ गर्नको लागि र स्कुल पढ्नको लागि आउने बाटो हो यो बाटो चाहिँ एकदमै भिडभाड हुने बाटो हो तर अहिले मोटर बाटो खुलेपछि मान्छेहरू सहज तरिकाले माथिबाट जाने भएको हुनाले यो बाटोमा खासै मान्छे त्यति चहल पहल देखिँदैन कुखुराहरू देख्न सक्नुहुन्छ कुखुरा चरिरहेको छ यो बाटो चाहिँ हामी ठुलपोखरासम्म निक्लिन सकिन्छ र यो स्ट्रेट बाटो जाने हो भने काउली खोला भन्ने ठाउँसम्म पुगिन्छ जुन तपाईँको चम लागेर जाने बाटोसम्म चाहिँ हामी पुगिन्छ यो बाटो यो पुरानो बाटो ट्र्याक्टर पार्किङ गरेर राख्नु भएको छ यता बाइक पार्किङ गरेर राख्नु भएको छ यो पुरानो धारा पनि बन्द भएछ अहिले पानी आउँदैन यहाँ अनि यो हामी अलमोस्ट ठुलपोखरा नजिकै आइपुगेको छु ठुलपोखरा नजिकै चन्द्रडाईको घर त्यसपछि माथिर अर्को नयाँ घर पनि बनेको रहेछ दुईवटा नयाँ घर चिटिक्क परेको अनि त्यसपछि यहाँ अर्को घर पनि देख्न सक्नुहुनेछ मलाई त थाहा भएन कसको घर हो तर एकदमै राम्रो घर बनाउनु भएको रहेछ यो ठुलपोखराको नजिकैको घर है अब त्यसको लगत्तै तपाईँले उता पारी झुलेथुम पनि देख्न सक्नुहुनेछ यहाँबाट यो गाउँ सम्भवतः एकदमै मगर बाहुल्यता भएको मगरहरूको गाउँ एकदमै रमाइलो गाउँ पहिलाको ढुङ्गे छाना भएको घर
घरहरु हेर्दै सुन्दर रमाइलो लाग्ने राम्रो लाग्ने अनि यो चाहिँ म ठुलपोखरा निर आइपुगेको छु अहिले ठुलपोखराको हाम्रा समाजसेवी चन्द्र काउचाजीको घर हो अनि अब यो चाहिँ ठुलपोखरी ठुलपोखरीमा पानी छ कि छैन आजभन्दा दुई तिन हप्ता अगाडि चाहिँ सोसियल मिडियामा मैले देखेको थिएँ कि ठुलपोखरामा पानी छैन यसलाई चाहिँ पानी जमाउने व्यवस्था गर्नु पऱ्यो भनेर त्यहाँ केही साथीहरूले कमेन्ट लेखेको देखेको थिएँ यसमा चाहिँ छ कि छैन म पनि हेर्दैछु यो ठुलो पोखरी एरिया यहाँ चाहिँ पानी टोटली जिरो छ जिरो चाहिँ नभनौँ अलिकति पानी रहेछ पाइपबाट पानी लगाएको रहेछ तर पानीको अवस्था चाहिँ एकदमै जिरो छ यो पोखरी भारसेली समाज हङकङको आर्थिक सहयोगमा निर्माण भएको पोखरी हो जति पनि देश विदेशमा रहेका भारसेली दाजुभाइ दिदीबहिनी तथा भारसेलीलाई माया गर्नुहुने मानवहरूको आर्थिक सहयोगमा निर्माण भएको यो जीर्णोद्धार गरिएको यो ठुलो पोखरी अहिले यस्तो अवस्था देख्न सकिन्छ यसको केही न केही निर्माण कार्य अझै बाँकी भएको हो या के हो त्यो चाहिँ मलाई थाहा भएन म यस ठुलो पोखरी व्यवस्थापन समितिका अध्यक्षहरूसँग पनि मैले केही कुराकानी राख्नेछु ताकि यो ठुलो पोखरी विभिन्न ठाउँबाट आन्तरिक तथा बाह्य पर्यटकहरू आउने फोटो खिचाउने भिडियोहरू बनाउने टिकटक बनाउने गर्ने ठाउँ तर अहिले चाहिँ एकदमै यो ग्राउन्ड जस्तो भएको छ पानीको मात्र केही पनि छैन यसमा पानी छैन जिरो छ यसमा पानी भइरहेको भए राम्रो देखिने थियो पोखरीको शोभा बढ्ने थियो होइन अब पानी चाहिँ कसरी चाहिँ यसमा सङ्कलन गर्ने भनेपछि यो तलको माटो भएको कारणले पनि यसबाट लिकेज हुने सम्भावना बढी देखियो होइन यति सुन्दर पोखरी छ तर पोखरीमा पानी छैन यस निर्माण समितिका पदाधिकारीहरूले पनि यसमा ध्यान दिनुपर्ने हो यो एउटा बर्खामा मात्र चाहिँ टम्म पानी हुने हिउँदो लागेपछि पनि यसो सुनसान देखिने यो चाहिँ अलिकति पोखरीको शोभा भएन यसमा पनि विशेष ध्यान जाओस् गाउँपालिकाका अध्यक्ष साथै समाजसेवी बुद्धिजीवीहरूको चाहिँ ध्यान आकर्षण होस् यस ठाउँमा किनभने यो पोखरी भन्दा बित्तिकै पानी भएको देख्नमा राम्रो लाग्दो रहेछ यो सुनसान जस्तो देखियो पोखरीको शोभा भएन यो पानीले गर्दा यसमा पनि केही ध्यान जाओस् त्यहाँ अर्को एउटा नयाँ घर पनि देखियो यहाँ धेरै किसिमका विभिन्न ठाउँका बसाइसारा गरेर विभिन्न ठाउँमा गए पनि भारसेप्रति माया हुनेहरूले चाहिँ यहाँ आफ्नो आउँदातिर बस्नको लागि भनेर आफ्नो लागि चाहिँ राम्रो राम्रो खालका घरहरू निर्माण गरिरहनु भएको रहेछ खुसी लाग्यो एकदमै रमाइलो छ गाउँ तर अलिकति यो मौसमै यस्तै हो या मान्छे नभएर अलिकति सुनसान जस्तो महसुस चाहिँ लाग्दो रहेछ यस ठाउँमा घुम्दातिर